हाय आई एम लुना। युजरहरुको धेरै गुनासो सुन्दा सुन्दा वर्ल्डलिङ्कले चाहिँ नेपालमा पहिलो पटक हाई स्पिड सहितको मेस वाइफाई सिस्टम इन्ट्रोड्युस गराएको छ। एज अ सोल्युसन इन्ट्रोड्युस गराइएको यो मेस वाइफाई सिस्टम चाहिँ कस्तो हो, के हो र कसरी काम गर्छ भनेर त हामीले एउटा इन्ट्रोडक्सन भिडियो हालि नै सक्यौँ। तर मलाई चाहिँ मेस वाइफाई सिस्टमले कसरी काम गर्दो रहेछ, कस्तो हुँदो रहेछ त एक्चुअलमै युज गर्दा भन्ने क्युरियोसिटी भएकोले मैले आफैले यसलाई चलाएर एक्सपिरियन्स गरेर त्यसको आधारमा आजको रिभ्यू लिएर आएको छु। अब के यो मेस वाइफाई सिस्टम चाहिँ ट्रेडिसनल वाइफाई सिस्टमभन्दा साँच्चै नै बेटर अप्सन हो त, अनि के चाहिँ यो एक्चुअलमै सल्युसन हो कि होइन भनेर चाहिँ आज हामी थाहा पाउँछौँ। लेट्स फाइन्ड आउट इन दिस रिभ्यू। हामीले चाहिँ टेकपानामा मेस वाइफाई सिस्टम राख्ने भनेर स्योर भएपछि वर्ल्डलिङ्कले आफ्नो टेक्निसियनहरू पठाइदिनु भयो। टेक्निसियनहरू यहाँ आएर आफ्नो हिसाबले कुन ठाउँमा इन्टरनेट धेरै चाहिन्छ भन्ने तरिकाले फ्लोर म्यापिङ गरिदिनु भयो र फ्लोर म्यापिङ गरेपछि चाहिँ मेस राउटर सिस्टम कहाँ राख्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले सबैतिर कभरेज पुग्छ अनि डेड जोनहरू पनि हुँदैन भन्ने हिसाबले चाहिँ उहाँहरूले स्मार्ट इन्स्टलेसन गरिदिनु भयो। अब यो स्मार्ट इन्स्टलेसन भनेको कसरी फरक छ भन्ने हो भने हामीले कहिलेकाहीँ सेकेन्डरी राउटर अथवा प्राइमेरी राउटरहरू युज गर्दाखेरि प्लग इन एउटा प्लगबाट अर्को प्लगमा हामी आफ्नो हिसाबले मनपरी गरेर चलाउँछौँ, तर स्मार्ट इन्स्टलेसन भन्ने बित्तिकै तपाईँको सबै एरिया कभर हुने तरिकाले उहाँहरूले आफैले ड्रिल गरेर आफैले सेटअप गरिदिनुहुन्छ, जुन चाहिँ हामीले चलाइराख्न मिल्दैन भन्नाले त्यसलाई डिस्टर्ब गर्न चाहिँ मिल्दैन। सो मलाई ओभरअल यो सेटअप गरेको प्रोसेस चाहिँ मलाई एकदमै राम्रो लाग्यो। मेस वाइफाई सिस्टममा चाहिँ दुईवटा राउटर हुन्छ, एउटा मेन राउटर र अर्को नोकिया बिकन 1.1 राउटर। यो चाहिँ युजली प्याकेजमा दुईवटा नोकिया बिकन अनि एउटा चाहिँ मेन राउटर गर्ने गरेको हो, तर हामीले चाहिँ अफिसमा टेस्टिङ पर्पजको लागि ल्याएको भएर नोकिया बिकन 1.1 एउटा मात्र ल्याएका छौँ। अब यो जतिवटा ल्याए पनि यसको वाइफाई एसएसआइडी चाहिँ एउटै भएको भएर मलाई चाहिँ एकदमै मन पर्यो, किनभने डुअल ब्यान्ड सपोर्ट गर्ने फोनहरू छ भने राउटरको नजिक जाँदा चाहिँ 5 GHz सपोर्ट गर्छ, अब दुइटै राउटरमध्ये जुनसुकैको टाढा गएको बेलामा चाहिँ 2.4 GHz सपोर्ट गर्छ, र यो जुन स्विचिङ हुन्छ यो चाहिँ यहाँहरूले गरिराख्नु पर्दैन, यो चाहिँ अटो स्विचिङ हुन्छ अनि बेस्ट सिग्नल चाहिँ प्रोभाइड गर्छ मेस राउटरले, अनि त्योसँगै वाइफाईको एसएसआइडी सेम भएकोले हामीले चाहिँ स्विच गरिराख्नु पर्दैन यो वाइफाईमा कनेक्ट गर्ने कि त्यो वाइफाईमा कनेक्ट गर्ने भनेर। सो भर्याङमा तलमाथि जतिचोटि गरे पनि एउटै इन्टरनेटमा कनेक्ट भइसकेपछि चाहिँ तपाईँले राम्रो बेस्ट सिग्नल चाहिँ पाउनुहुन्छ। हाम्रो अफिस चाहिँ एउटै फ्लोरमा मात्र भएको हुनाले मेस राउटरको कभरेज कति छ के छ भनेर चेक गर्नको लागि हामीले चाहिँ हिजो हाम्रो अफिसबाट 3 तला तल गएर त्यसको स्पिड चेक गरेका थियौँ। अहिले चाहिँ म मेन राउटरभन्दा 2 तला तल छु अनि मसित डुअल ब्यान्ड सपोर्ट नगर्ने गर्ने दुइटै फोन मसित छ अनि दुइटैमा अहिले चाहिँ वाइफाई टिपिरहेको छ। अब यहाँबाट एक फ्लोर तल पुग्दाखेरि चाहिँ टिप्छ कि टिप्दैन हेरौँ, अनि यदि टिप्छ भने तल स्पिड टेस्ट गरौँला, यदि तल टिप्दैन भने चाहिँ म फेरि यहाँ आएर दुइटैमा स्पिड टेस्ट गर्छु। अहिले चाहिँ म 3 तला तल आइसकेँ मेन राउटरबाट, यति हुँदा पनि दुबईमा हाम्रो वाइफाई मेन राउटरको वाइफाई चाहिँ देखाइरहेको छ। अब स्ट्रेन्थ चाहिँ कति छ भनेर थाहा पाउनुपर्छ। यो वाइफाई देखाउनुको कारण चाहिँ सायद अब बिचमा सिधै तल भएर अनि वाल्सहरू कन्क्रिट वालहरू चाहिँ धेरै नभएको भएर नि हुनसक्छ। हेरौँ अब एकचोटि स्पिड टेस्ट गरेर हेरौँ। डुअल ब्यान्ड सपोर्ट नगर्ने फोनमा चाहिँ स्पिड टेस्टले 0.27 डाउनलोड एमबिपिएस देखाएको छ। अब म डुअल ब्यान्ड सपोर्ट गर्ने फोनमा चाहिँ कति स्पिड आउँछ चेक गर्छु। डुअल ब्यान्ड सपोर्ट गर्ने फोनमा चाहिँ 0.54 डाउनलोड एमबिपिएस आयो भने डुअल ब्यान्ड सपोर्ट नगर्नेमा चाहिँ 0.27 आएको छ। लगभग एउटै नै हो किनकि दुबईलाई हामीले मेन राउटरको स्पिड टेस्ट गरिरह हो अनि अहिले चाहिँ यो 2.4 GHz टिपेको भएर दुइटैमा यतिको आएको हो। अब चाहिँ हामी यहीँनिर मेस वाइफाई मेस राउटर जोइन गरेर हेर्छौँ अनि त्यसपछि स्पिड टेस्ट गर्छौँ अनि फरक के आउँछ भनेर अनि यहाँले हेर्न सक्नुहुन्छ। मसँग चाहिँ नोकियाको बिकन 1.1 यहीँ छ। अहिले मैले चाहिँ माथिबाट मेन राउटरबाट 3 तला तल यो केबल ल्याएर यहाँ जोडिसकेको छु। अब यसलाई चाहिँ प्लग इन गरेर अन गरिसकेपछि यहाँ चाहिँ फरक के कति आउँछ भनेर हामी फेरि पनि स्पिड टेस्टबाट हेर्नेछौँ। मेस राउटरमा चाहिँ इन्टरनेट कनेक्ट भइसकेको छ। पहिला अघि अन गर्दाखेरि व्हाइट बलेको थियो, अहिले चाहिँ ब्लू बलिसकेको छ, त्यो भनेको इन्टरनेट कनेक्ट भइसकेको भनेर इन्डिकेट गरेको हो। अनि अहिले चाहिँ मसँग अहिले जुन मैले टेकपानामा कनेक्ट गरिरहेको थिएँ अघि त्यही वाइफाईमा चाहिँ मेरो सिग्नल 1 मात्र देखाएको थियो, एकदम लो देखाइरहेको थियो। अहिले भने फुल सिग्नल देखाइरहेको छ दुइटैमा। मेस वाइफाई कनेक्ट गरेपछि चाहिँ सेम वाइफाई टेकपानामै फुल सिग्नल देखाइरहेको छ। अब चाहिँ म एकचोटि फेरि स्पिड टेस्ट गर्नको लागि
दुबई डुअल ब्यान्ड सपोर्ट गर्ने नगर्नेमा दुबईमा एकचोटि ट्राई गर्छु अनि के फरक हुन्छ के डिफ्रेन्स छ भनेर नि यहाँले हेर्न सक्नुहुन्छ। मैले चाहिँ दुइटैमा स्पिड टेस्ट अन गरिसकेँ, अब कति के आउँछ हेरौँ। डुअल ब्यान्ड सपोर्ट नगर्ने फोनमा चाहिँ 38.6 डाउनलोड एमबिपिएस छ भने डुअल ब्यान्ड सपोर्ट गर्ने फोनमा चाहिँ 264.63 डाउनलोड एमबिपिएस छ। जस्तो डुअल ब्यान्ड सपोर्ट गर्ने र नगर्नेमा डिफ्रेन्स नै यही हुन्छ। अब डुअल ब्यान्ड सपोर्ट गर्दैन भने 38.6 डाउनलोड एमबिपिएस भयो, डुअल ब्यान्ड सपोर्ट गर्छ भने 264.63 डाउनलोड एमबिपिएस आएको छ। यो भनेको यो स्पिड भनेको ल्यान्ड केबल जोडेर ल्यापटपमा चलाउँदा पनि सेम यही स्पिड यही रेन्जकै स्पिड आउने हो। तपाईँहरूसित चाहिँ अब डुअल ब्यान्ड सपोर्ट गर्ने फोन्सहरू ल्यापटपहरू डिभाइसहरू छ भने मेस वाइफाई सिस्टम चाहिँ तपाईँहरूको लागि एकदम राम्रो हो, बेनिफिसियल हो, किनकि यहाँ तिन तला तल आइन्जेलसम्म चाहिँ सेम रेन्जको स्पिड दिनु भनेको चान्चुनी कुरा होइन है। यहाँहरूलाई लाग्न सक्छ मेस राउटरको सट्टा एक्सटेन्डरै राखिदिएको भए नि के फरक हुन्थ्यो र त्यही राख्दा भए नि हुन्थ्यो जस्तो लाग्न सक्छ, तर मैले यदि मेन राउटरमा कनेक्ट गरेर कसैसँग मेसेन्जरमा च्याट गर्दै भिडियो कल गर्दै तल आएर यहाँ एक्सटेन्डरसम्म पुग्दाखेरि वाइफाईको नेम स्विच गर्नु पर्थ्यो भने मेस राउटरमा भने त्यस्तो हुँदैन। म माथिदेखि तलसम्म आइन्जेलसम्म मेसेन्जरको कल चाहिँ न त डिस्कनेक्ट हुन्छ न चाहिँ मैले फेरि रिकनेक्ट गरिराख्नुपर्ने स्थिति आउँछ। अघि चाहिँ हामी एकदमै लो सिग्नल आउने ठाउँमा गएर मेस वाइफाईको राउटर राखेर त्यसको स्पिड टेस्ट गरिसक्यौँ। अब चाहिँ म सिधै मेन राउटरबाट ल्यान्ड केबल ल्याएर ल्यापटपमा चेक गर्छु अनि यहाँको स्पिड र त्यहाँको स्पिडमा कतिको डिफ्रेन्स हुन्छ भनेर चाहिँ हेरौँ है। त मेन राउटरबाट ल्यान्ड केबल कनेक्ट गरेर म चाहिँ फेरि स्पिड टेस्ट गर्न लागिसकेको छु। अब यसको स्पिड चाहिँ कति आउँछ अनि के डिफ्रेन्स हुन्छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। तलकोमा चाहिँ 265 आएको थियो मेस राउटरबाट, यहाँ आउँदासम्म 292 आएको छ, अलमोस्ट सेम जस्तै नै हो। डाउनलोड एमबिपिएस चाहिँ मलाई तल तिन तलसम्म 265 आउनु भनेको राम्रै नै हो। मेन राउटरको सबैभन्दा कम सिग्नल पुग्ने ठाउँमा लगेर मेस राउटर राख्दाखेरि हामीले जुन स्पिड रिजल्ट्सहरू पायौँ त्यो चाहिँ एकदमै इम्प्रेसिभ थियो। अब त्यही ठाउँमा सेकेन्डरी राउटर राखेर हामीले डेटा लिएको भए चाहिँ हामीले यत्रो रिजल्ट चाहिँ एक्सपेक्ट पनि गर्न सक्थेनौँ। हिजो चाहिँ हामीले मेस राउटर र मेन राउटरको स्पिड टेस्ट गऱ्यौँ, आज चाहिँ मसित डुअल ब्यान्ड सपोर्ट गर्ने नगर्ने फोन फेरि पनि यहीँ मेस राउटर भएको ठाउँमै छ र मैले अहिले हेर्दाखेरि चाहिँ डुअल ब्यान्ड सपोर्ट नगर्ने फोनमा 2.4 गिगाहर्जको फ्रिक्वेन्सीमा चल्दाखेरि स्पिड 72 एमबिपिएसमा छ भने डुअल ब्यान्ड सपोर्ट गर्ने फोनमा चाहिँ 5 गिगाहर्जमै फ्रिक्वेन्सीमै चल्दाखेरि 390 एमबिपिएसको स्पिड देखाएको छ। अब मलाई चाहिँ डुअल ब्यान्ड सपोर्ट गर्ने फोनले माथि म जाँदाखेरि मेन राउटरतिर जाँदाखेरि कसरी फ्रिक्वेन्सी र वाइफाई स्ट्रेन्थ चाहिँ स्विच हुन्छ भनेर हेर्नको लागि म आज ट्राई गर्दैछु। अहिले चाहिँ मैले वाइफाई मोनिटर एप युज गरेर डेटा लिइराखेको छु। अहिले चाहिँ मेरो डुअल ब्यान्ड सपोर्ट गर्ने फोनको आरएसएसआई चाहिँ 32 dBm देखाइरहेको छ। अब म माथि जाँदै गर्दाखेरि यो डेटा घट्छ बढ्छ हेरौँ है। त अहिले चाहिँ यहाँनिर फ्रिक्वेन्सी स्विच भइसकेको छ डुअल ब्यान्ड सपोर्ट गर्ने फोनमा 2.4 गिगाहर्जमा आइसकेको छ। यसमा स्पिड भने 26 एमबिपिएस देखाइरहेको छ। यसमा चाहिँ कुन राउटरमा कनेक्ट भयो भनेर चाहिँ हामीले थाहा पाएको छैन, सायद अब मेस राउटरको एउटा प्लस पोइन्ट भनेकै यही हो। यहाँ माथि आइपुग्दासम्म फेरि पनि 5 गिगाहर्जमा कनेक्ट भइसक्यो अनि आरएसएसआई चाहिँ 68 dBm देखाएको छ, बढ्दैछ र स्पिड भने 30 MBPS 65 MBPS भयो अहिले भर्खरै। अब चाहिँ म मेन राउटर अगाडि नै आइसकेँ, अघि नै यहाँ 5 गिगाहर्जमा स्विच भइसकेको छ फ्रिक्वेन्सी डुअल ब्यान्ड सपोर्ट गर्ने फोनमा चाहिँ। यसमा आरएसएसआई चाहिँ -44 dBm देखाएको छ अनि स्पिड भने 300+ नै देखाइरहेको छ। त्यसै गरी डुअल ब्यान्ड सपोर्ट नगर्ने फोनमा चाहिँ 2.4 गिगाहर्जकै फ्रिक्वेन्सीमा छ अनि आरएसएसआई चाहिँ -34 dBm भनेर देखाइरहेको छ अनि स्पिड चाहिँ 72 MBPS भनेर देखाएको छ। सो ओभरअल डुअल ब्यान्ड सपोर्ट गर्ने फोन हो भने चाहिँ यहाँहरूलाई माथिदेखि तल आउँदा केही त्यस्तो चेन्जेस भएको फिल चाहिँ हुँदैन, तर यदि डुअल ब्यान्ड सपोर्ट नगर्ने फोन हो भने चाहिँ यहाँहरूलाई अब मेस राउटरले त्यस्तो मजाले काम नदिन सक्छ।
डुअल ब्यान्ड सपोर्ट गर्ने फोनमा चाहिँ तलदेखि माथि आउँदाखेरि ओभरअल अलिअलि फ्लक्चुएटिङ भए पनि स्पिडमा र फ्रिक्वेन्सी स्विच भए पनि कनेक्सन भने लस्ट हुँदैन जस्तो लाग्यो, अनि प्लस राउटर चेन्ज भएको, राउटर स्विच भएको पनि हामीले थाहा हुँदैन रहेछ। अझै मैले कनेक्सनलाई टेस्ट गर्नको लागि चाहिँ मेसेन्जरमा भिडियो कल गर्दै माथिदेखि तलसम्मै, तिन तला तलसम्मै पुगेर कनेक्सन लस्ट हुन्छ कि नाइ भनेर पनि चेक गरेँ। मसँग डुअल ब्यान्ड सपोर्ट गर्ने र नगर्ने दुइटै फोन छ, अब यसमा चाहिँ कनेक्सन लस्ट हुन्छ कि हुँदैन भनेर चेक गर्छु म। म लास्ट फ्लोरमा आइसकेँ, अहिलेसम्म चाहिँ दुइटैमा कनेक्सन लस्ट चाहिँ भएको छैन, डुअल ब्यान्ड सपोर्ट गर्ने र नगर्ने फोनमा चाहिँ लस्ट भइसकेको छैन। सो म बाहिर आइसकेँ, डुअल ब्यान्ड सपोर्ट गर्ने फोनमा चाहिँ क्वालिटी अलि राम्रै आएको जस्तो लाग्यो मलाई। यतापट्टि नि खासै त्यस्तो ब्लर चाहिँ आएको छैन डुअल ब्यान्ड सपोर्ट नगर्ने फोनमा, तर कनेक्सन भने लस भएको छैन दुइटैमा, विच इज अ गुड थिङ। अब म अझै तल जाँदैछु, म चाहिँ मिस राउटर नेरो आइसकेँ, नजिकै आइसकेँ। अब यहाँसम्म आइपुग्दा डुअल ब्यान्ड सपोर्ट गर्ने फोनमा चाहिँ एकचोटि कनेक्सन लस भएन भने, डुअल ब्यान्ड सपोर्ट नगर्ने फोनमा भने बिचमा चाहिँ एकछिन अड्केको जस्तो फिल भएको थियो। सो बाँकी चाहिँ अरू खासै केही चेन्जेस थिएन। सो मलाई चाहिँ मेस राउटरले राम्रैसित काम गरेको जस्तो लाग्यो, र यो होल वाइफाई सिस्टमले चाहिँ कनेक्सन लस्ट हुन नदिएको जस्तो लाग्यो। सेटअप हेर्दा चाहिँ अलिकति अनम्यानेज भएको जस्तो लाग्न सक्छ, तर हामीले चाहिँ मेस राउटरको नेटवर्क कहाँसम्म टिप्न सक्दो रहेछ भन्ने क्युरियोसिटीले आफ्नो मेन राउटरभन्दा तिन तला तल झारेर चाहिँ हामीले यसको स्पिड टेस्ट गर्नको लागि ल्याएको हो। तर एक्चुअलमा चाहिँ वर्ल्ड लिङ्ककै टेक्निसियन इन्जिनियर्सहरूले चाहिँ यहाँहरूको फ्लोर म्यापिङ गरेर डेड जोनहरू बुझेर अनि आफ्नो हिसाबले नै मेस राउटर कहाँ राख्दाखेरि कहाँसम्मको इन्टरनेट आउँछ भनेर नै ड्रिल गरेर इन्स्टल गरिदिनुहुन्छ, त्यसलाई स्मार्ट इन्स्टलेसन भनेर पनि भनिन्छ। यहाँहरूले चाहिँ यसरी केबल ल्याएर मिस राउटरलाई चाहिँ आफूलाई मन लागेको ठाउँमा लगेर जोड्ने काम चाहिँ नगर्नु होला, यहाँहरूको आफ्नो रिक्वायरमेन्ट्स अनुसार मलाई यो रुममा चाहिँ यतिको इन्टरनेट चाहिन्छ, मलाई यो बाल्कनीमा चाहिन्छ भनेर आफ्नो रिक्वायरमेन्ट्स भनेर वर्ल्डिङको टेक्निसियन अथवा इन्जिनियर्सहरूले चाहिँ फ्लोर म्यापिङ गरेर नै इन्स्टल गरिदिनुहुन्छ, अनि त्यही अनुसारले मिस राउटरले चाहिँ सबै डेड जोन कभर हुने तरिकाले नै इन्टरनेट दिन्छ। वर्ल्डिङले चाहिँ यो प्याकेज रेसिडेन्सियल पर्पजको लागि भनेर ल्याएको छ खासमा, त्यो भएपछि यहाँहरूको घरमा सेकेन्डरी राउटरहरू युज गरिराख्नुपर्छ भने मेस वाइफाई सिस्टम चाहिँ राख्दा एकदमै राम्रो हुन्छ। अब कुनै कुनै ठाउँमा डेड जोनहरू भइराख्ने इस्युजहरू छ, राम्रोसँग चल्दैन भने मेस वाइफाई सिस्टम चाहिँ पर्फेक्ट हुन्छ। तर यदि यहाँहरूको घरमा मेस वाइफाई सिस्टम राखेर डुअल ब्यान्ड सपोर्ट गर्ने डिभाइसेसहरू धेरै छैन भने चाहिँ खासै फरक नपर्न सक्छ। त्यसैले डुअल ब्यान्ड सपोर्ट गर्ने डिभाइसेसहरू छ यहाँहरूसित भने चाहिँ मेस वाइफाई सिस्टमको इम्प्याक्ट यहाँले धेरै राम्रो पाउनुहुन्छ। वर्ल्डलिङ्कले ल्याएको 300 MBPSको मेस वाइफाई सिस्टम चाहिँ नयाँ कस्टमरको लागि विथ टिभी लिने हो भने 22,000, विदाउट टिभी लिने हो भने 21,000 पर्छ, त्यो पनि पर इयर एनुअल्ली। अब हजुर चाहिँ पुरानो युजर हुन्छ वर्ल्डलिङ्कको भने चाहिँ आफ्नो प्लान चेन्ज गरेर यहाँहरूले लिन सक्नुहुन्छ। युजरहरूले चाहिँ इन्टरनेट नै चलेन के गर्ने होला, अब स्पिड पनि राम्रो छैन भनेर धेरै गुनासो गरिसकेपछि वर्ल्डलिङ्कले अब कसरी चाहिँ यो प्रब्लमको सोल्युसन ल्याउने होला भन्ने हिसाबले 300 MBPSको फोटोन सिरिज इन्ट्रोड्युस गरेको हो जस्तो मलाई लाग्यो। नोकिया बिकन 6 आइसक्दा नेपालमा चाहिँ आइएसपीको तर्फबाट नोकिया बिकन 1.1 लिएर आउनु वर्ल्डलिङ्कले, यो पनि ठुलै कुरा हो जस्तो लाग्यो मलाई, किनकि मेरो एक्सपिरियन्स नोकिया बिकन 1.1सित एकदमै राम्रो नै थियो। अब हामी युजरहरूको चाहिँ एक्सपिरियन्स कस्तो छ के छ भनेर बुझेर एउटा भिडियो लिएर फेरि पनि आउने नै छौँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो भन्न नबिर्सिनु होला, मेस वाइफाईको रिभ्यू यति नै, टेकपानालाई सब्सक्राइब गर्न नबिर्सिनु होला, अर्को भिडियो लिएर आउने नै छु। टिल देन स्टे सेफ, स्टे अपडेटेड, बाई बाई।